So I'm just waiting for my friends and followers to get into this live, and then gradually we are going to invite. In fact, we'll get with this Instagram live session. In fact, it's a weekend live session on Instagram of the ETC. That's the Entertainment Chronicle. So. तपाईँलाई थाहा छ कि the main intention and the motive of ETC or Entertainment Chronicle is actually to develop an industry of opportunities. So opportunities भन्नाले केमा भन्दा entertainment industry मा. So त्यसै क्रममा हामीले जहिले पनि इनफ्याक्ट मैले पहिलादेखि त होइन तर हालैदेखि we are trying to get into Instagram basically on the weekends to actually get people on the board and talk about their life and a lot many things that's actually happening around. So Telegram today, as I have already posted on our Instagram story, र पोस्ट पनि हालिदिइसकेको छ कि हामीले आजको यस इन्स्टाग्राम लाइभ सेसनमा जोइन गर्नु हुँदैछ हाम्रो सिक्किमको वान अफ दि सेलिब्रेटेड स्ट्यान्डअप कमिक र उहाँ एकदमै स्ट्यान्डअप कमेडियन अथवा स्ट्यान्डअप कमिक मात्रै नभएर उहाँ हि इज अ फिल्म मेकर अ सर्ट फिल्म पनि उहाँले बनाउनु भएको छ. I feel he's super talented, and apart from that, I personally feel that he is a super duper comedy guy. जसको कमेडीले हामीलाई कता न कता गरेर मेसेज पनि दिने गर्दछ र अहिले उहाँ हालैमा नेपालको वान अफ द भेरी पपुलर कमेडी सो रियालिटी कमेडी सो कमेडी च्याम्पियन्समा पनि वान अफ द कन्टेस्टेन्ट्स हुनुहुन्छ. सो he's going to join us live now. So we're going to have Vicky on live. So let's get on with him right here on ETC Instagram handle. So I hope the internet is gonna favor him because the internet was not good. Hi Vicky, welcome to ETC. Finally. अलिक जोडले बोल्नु पर्छ है, अलिकति audible भएको छैन है. Hello. Am I audible now? Well, you are audible. अलिकति क्यामेराको एंगल मिलाउने है किनभने आफ्टर दिस लाइभ सेसन म यो लाइभ सेसनलाई म आफ्नो इन्स्टाग्राम पोस्टमा पनि अथवा फिडमा पनि हामी पब्लिश गर्नेछौँ. सो फर्स्ट अफ अल विकी अफिसियली वेलकम टु ETC को यो विकेन्ड लाइभ सेसनमा. Thank you so much. Yugen. सो कस्तो हुँदैछ अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन अमिड दिस कोभिड पेन्डेमिक. आइम स्योर तपाईँले पनि कोभिड प्रोटोकल फलो गरिरहनु भएको छ होला, त्यहाँ सुट पनि कोभिड प्रोटोकल फलो गरेर भइरहेछ. के भइरहेछ अहिले एट दिस प्रेजेन्ट जङ्क्चर के भइरहेछ नेपालमा? तपाईँ त्यहाँ जहाँ हुनुहुन्छ त्यहाँ कस्तो खालको सिचुएसन छ, कसरी कोप अप गर्नु हुँदैछ? अहिले कोप अप भन्दा पनि अहिले सुट क्यान्सलै भइरहेको छ योगेन दा. हाम्रो अब यो फिक्स छैन सुट नेक्स्ट सुट कहिले हुन्छ किनभने नेपाल इज अल्सो अन्डर लकडाउन राइट नाउ. सो लकडाउन भएको चाहिँ छैन तर भए पनि हामी रिहर्सल जहिलेको जस्तै भइ नै बस्छ. यहाँ एउटा सानो स्टेज छ माइकको लागि बनाइदिएको. सो हामी जहिले त्यहीँ प्र्याक्टिस. सो सुट चाहिँ अहिले पोस्टपोन. I'm sure तपाईँ एकदमै त्यहाँनिर there's an internet problem, so I hope our viewers will cope up to the situation right now होइन त्यहाँ हुनुहुन्छ नेपालमा. So anyways फर्स्टमा त म I want our viewers to know because विकी अग्रवाल सिक्किमको हुनुहुन्छ, मङ्गनको हुनुहुन्छ भनेर त मलाई पर्सनली थाहा छ, तर विकी अग्रवाल एज अ पर्सन को हुनुहुन्छ, के गरिरहनु भएको थियो लाइफमा? अब when you go behind the stand up comic होइन विकी अग्रवाल को हुनुहुन्छ त? कमिक Okay, I'm so sorry about the camera placement. Talking about myself, you can म चाहिँ अब के भन्छु म आफैलाई स्ट्यान्डअप कमिक भन्दिनँ जहाँसम्म मलाई लाग्छ. मलाई चाहिँ आई लभ टेलिङ स्टोरी. अब वेदर त्यो कुनैको फर्ममा होस् अथवा ह्युमरस फर्ममा होस्, आई जस्ट लभ टेलिङ स्टोरिज हुन्छ. त्यही पाराले त्यहीको चल्ते चाहिँ म स्ट्यान्डअप कमेडीमा पनि आइपुगेँ. सो त्यसरी नै यो अब कुनै म सानैबाट स्ट्यान्डअप कमिक हुन्छु अथवा मेरो एम्बिसन एउटा स्ट्यान्डअप कमिक हुनु हो भनेर चाहिँ कहिले भएन क्या. यो चाहिँ एउटा So but like but I'm sure कहीँ न कहीँ गएर तपाईँले I know that you have started from YouTube होइन युट्युब भिडियोजहरू बनाउनु हुन्थ्यो
and then you came into this very super hit भनौँ न गान्तोकमा हैन एकदमै सिक्किममा सुपर हिट अथवा यो रिजनमा सुपर हिट एउटा स्ट्यान्ड अप एउटा सो पनि एउटा कमिक सो पनि हैन तपाईले त्यसमा एसोसिएट हुनुहुन्थ्यो हसाइज कतले भने सिजन 4 सिजन 5 सम्म तपाईले कम्प्लिट गरिसक्नु भएको छ हैन सो यो जर्नीको बारेमा भन्नुस् न कि कसरी चाहिँ विकी अग्रवाल जसलाई चाहिँ स्ट्यान्ड अप कमिक हुन्छु भनेर चाहिँ हुनु मिस त्यो प्रोसेसमा तपाई आफै लागि पर्नु त भएको छैन तर हुनु भयो फाइनली गएर हैन अहिले तपाईलाई नेपालको एउटा टेलिभिजन स्क्रिनमा अथवा युट्युब च्यानलमा पनि हामीले हेरिरहेको हुन्छौँ हैन नचाहदा पनि आज तपाईँ एउटा स्ट्यान्ड अप कमिक भनेर आइडेन्टिफाई हुनुभएको छ नि त सो हैन सो टेल अस अबाउट दिस प्रोसेस नो यो चाहिँ कसरी स्टार्ट भयो भने आई युज टु वाच दिस स्ट्यान्ड अप कमेडी सोजहरू युट्युबमा जस्तै दिल्ली मुम्बईतिर कमेडी लाफ त्यहाँनिर एकदमै एउटा अर्कै फाल्टै स्ट्यान्डर्डको ह्युमर थियो हुन्छ नि तर वेयर एज मैले मेरो इन एन्ड अराउन्डमा के कुरा चाहिँ अब्जर्भ गरेँ भन्दा चाहिँ यहाँ चाहिँ कमेडीको मतलब मिमिक्री रूपमा हेर त्यसरी नै मैले निर्मल सिक्किम त उहाँ तपाईको अलिकति अडियो क्लियर छैन अलिकति छेउमा आउनुपर्छ जस्तो त्यहाँदेखि चाहिँ फर्स्टमा चाहिँ मैले त्यही भयो बाहिरको कमेडी स्ट्यान्डअप सोजहरू हेरेँ जस्तो कमेडी लाफ क्लबहरू हुन्छ युट्युबमा अन्त त्यहाँको एउटा स्ट्यान्डर्डै फाल्टै थियो हुन्छ नि त्यहाँको ह्युमरै फाल्टै थियो तर वेयर एज हाम्रो यो इन एन्ड अराउन्डको स्ट्यान्डअपको सिनारियो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ ओभर द टप एक्टिङ लाइक कसैको मिमिक्री गर्यो अथवा क्यारिकेचर गर्यो त्यसलाई नै एउटा कमेडीको रूपमा हेर्दै थियो तर जहाँसम्म मलाई लाग्यो त्यो चाहिँ त्यो टिपिकल एउटा प्रपर स्ट्यान्डअपै थिएन क्या सो एम आई अडिबल योगेन यस यस यु आर अहिले अडिबल छ अन्त त्यही भएर चाहिँ मैले निर्मलसँग पनि फर्स्टमा कन्ट्याक्ट गरेँ कि एउटा सो अर्गनाइज अ स्मल इभेन्ट ओपन माइक जस्तो फर द फर्स्ट टाइम सिक्किममा लेट्स सी कस्तो हुन्छ अरूको रेस्पोन्स भनेर अन्त वी कन्ट्याक्टेड विश्वास तिम्किन अन्त एट द सेम टाइम नरेश दा गान्तोक ग्रुपको उयो ओनर हुनुहुन्थ्यो नरेश दा उहाँले आफ्नो भेन्यू दिने भयो हामीलाई अन्त ट्राई गर्ने हो भने माई भेन्यू इज ओपन फर यु गाइज वाइ डोन्ट यु गाइज ट्राई भनेर अन्त हामीले हाम्रो फर्स्ट ओपन माइक त्यहाँ राख्यो त्यहाँदेखि इट वाज अ म्यासिभ हिट हुन्छ नि कि सिक्किमको मान्छेले पनि केही खोज्दै थिएछ तर जस्ट उनीहरूले पनि त्यो नपाएको सोर्स मात्रै नपाएको थिएछ क्या इट वाज अ म्यासिभ हिट अन्त आफ्टर द्याट त्यसरी नै बिस्तारै स्ट्यान्डअप मेरो करियर त्यसरी नै हो So please bear with the dog barking because म अहिले आफ्नो घरदेखि यो लाइभ बसिरहेको छु हैन so let's talk about like हसाइज कटले है अब तपाईले आफ्नो युट्युब च्यानल विकी अग्रवाल भनेर चलाउनु हुँदै थियो तपाईको युट्युब च्यानलको नाम के थियो विकी बिङ विकी ओके बिङ विकी देखि चाहिँ हसाइज कतलेमा तपाईले आफ्नो टिम जस्तै निर्मल शर्मा विश्वतिम सिन्हा हैन सरोजहरुसँग मिलेर एउटा हसाइज कतलेको सुरुवात गर्नुभयो सिक्किममा एउटा टेस्ट अफ कमेडी कस्तो हुन्छ हैन स्ट्यान्ड अप कमिक भनेको के हो र यस्तो स्ट्यान्ड अप शोमा चाहिँ हामीले कस्तो प्रकारको कमेडी ल्याउँदाखेरि चाहिँ यहाँको श्रोताहरूले मन पराउनु हुन्छ भन्ने त्यो तपाईहरुकोमा त्यो अलरेडी आइडिया थियो हैन सो त्यो प्रोसेसमा चाहिँ के लाग्यो कि जस्तो प्रकारको किन आई हेभ रियली विटनेस दिस शो हैन इट्स लाइक सुपर डुपर गुड है हिलेरियसली तपाईहरुले अमेजिङली तपाईले हामीलाई हँसाउनु भएको थियो हैन सो कतिको एक्सेप्टिङ छ जस्तो लाग्यो लुकिङ बिकज पहिलातिर हँसाउने भन्ने बित्तिकै मान्छेले स्ट्यान्ड अप कमिक भन्ने बित्तिकै स्ट्यान्ड अप कमिक त नयाँ टर्म भयो नि अहिले त है पहिला हँसाउँछ भन्ने मात्रै गर्थ्यौँ हामीले हैन सो हँसाउँछ भन्दाखेरि तपाईँले भने चाहिँ क्यारी क्याचर गर्छ हैन त्यो एक प्रकारको जोक्सहरू भन्छ कुरा देखिन्छ अहिले आएर स्ट्यान्ड अप कमिक देयर इज अ ह्युज प्याराडाइम सिफ्ट नि त कतिको एक्सेप्टिङ थियो रहेछ हाम्रो अडियन्स जस्तो लाग्यो तपाईँलाई सिक्किम बेसिकली सिक्किमको अडियन्स चाहिँ योगेन्दा मैले पनि फिल गरेँ सिक्किमको अडियन्स इज टप नच हुन्छ नि एकदमै टप क्लास अडियन्स हो सिक्किमको किन मैले काठमाडौँ आएर पनि ओपन माइक्सहरू पर्फर्म गरेँ कति स्ट्यान्डअप ओपन माइक्सहरू पर्फर्म गरेँ तर काठमाडौँको भन्दा पनि राम्रो अडियन्स चाहिँ मलाई गान्तोकको लागि हुन्छ नि अब किनभने चाहिँ यहाँ
गान्तोकमा अब पिपल आर पेइङ सो उयो हुन्छ नि, अब यत्रो हेभी अमाउन्ट पे गरेर पनि हाउसफुल हुन्थ्यो। सो त्यो नै एउटा अब कस्तो त्यो थर्स्ट छ हुन्छ नि, एउटा स्ट्यान्डअपको कस्तो थर्स्ट छ त्यसले नै बुझिन्छ हुन्छ नि। जस्तै अब दे आर पेइङ अब कति 500-600 जस्ट टु वाच समवन डुइङ स्ट्यान्डअप हुन्छ नि, अब त्यो पनि गान्तोक जस्तो ठाउँमा। अन्त त्यो पनि त्यो एन्ड दे आर सो मच उयो हुन्छ नि, अब ओपन टु अल द टपिक्स हुन्छ नि, अफेन्ड हुने कुरा छैन। अब दे आर सो ओपन माइन्डेड। अन्त गान्तोकको क्राउड इज लाइक टोटली डिफ्रेन्ट हुन्छ नि। गान्तोकको क्राउड जस्तो चाहिँ मैले जतिवटा पनि पर्फर्म गरेँ, मैले चाहिँ यहाँ आएर पनि भन्छु हुन्छ नि, गान्तोकको क्राउड जस्तो चाहिँ कहीँ नै छैन भनेर। सो that means the yeah, that means the Sikkimese audience जति पनि छ हैन, they are very accepting to the yeah, एकदमै मोर देन। तर अहिले काठमाडौँको अडियन्स पनि किन तपाईँ हामीले यहाँबाटखेरि तपाईँ अहिले काठमाडौँमा आउनुहुन्छ, यहाँबाट हेर्दाखेरि किन काठमाडौँको अडियन्स अल्सो रियली अन्डरस्ट्यान्ड्स तपाईँको ह्युमर अथवा तपाईँको कमिक भन्दाखेरि हामीले हेर्दाखेरि बिकज तपाईँलाई रिलेट गरिरहनु भएको छ जस्तै हामीले हेर्दाखेरि पनि लाग्छ। बिकज तपाईँको जति पनि सोहरू एयर हुन्छ होइन, एपिसोड एयर हुँदाखेरि हामीले हेर्छौँ, त्यहाँनिरको जनसाधारणले पनि इन्जोय गरिरहेको देख्छौँ। सो आई होप काठमाडौँको अडियन्सकोबाट पनि तपाईँलाई त्यत्तिकै डरलाग्दो सपोर्ट र त्यो लेभल अफ लभ अफेक्सनको साथसाथै द अन्डरस्ट्यान्डिङ अफ यर कमिक पनि डेभलप हुन्छ जस्तो मलाई लाग्छ होइन। नाउ लेट्स टक अबाउट, किनभने त्यो एपिसोड मैले हेर्दाखेरि तपाईँलाई विकिपिडिया पनि भनिँदो रहेछ त्यहाँनिर होइन। त्यो आई रियली वान्टेड बिकज मैले कति एपिसोड मिस गरेँ, त्यो चाहिँ कहाँबाट आयो, मिन्स कसरी हुनुभयो त विकिपिडिया भएर चाहिँ? विकिपिडियाहरूले चाहिँ उहाँहरूले एउटा ट्याग राखिदिनु भएको मलाई है, त्यो कसरी आयो मलाई थाहा छैन। र इभन आई वाज एउटा डाउटमा थिएँ हुन्छ नि कि अब त्यो ह्युमर यहाँ चल्छ कि चल्दैन, किनभने यहाँको अलिकति भए पनि ह्युमर डिफ्रेन्ट छ जस्तो लाग्थ्यो। तर त्यो मेरो रङ नोसन रहेछ, यहाँको एकदमै एक्सेप्टिङ थियो हुन्छ नि मेरो टाइप अफ ह्युमर। इभन अहिले पनि अब कतिवटा हुन्छ नि मेसेजेसहरू आउँछ, इनफ्याक्ट पिपल आर सपोर्टिङ मी एन्ड दे आर इभन टेलिङ अदर्स टु सपोर्ट मी हुन्छ नि, नेपालकै भएर पनि कि हामी जात भातले को कुन जग्गाको हो त्यो नहेरौँ, एउटा कमेडीलाई हामी उचालौँ भन्ने मान्छेहरू पनि मैले भेटाएँ हुन्छ नि नेपालकै। सो त्यसले चाहिँ मैले मेरो एउटा नोसनै चेन्ज गरिदियो हुन्छ नि, किनभने यहाँको मान्छे दे आर टु मच ओपन रहेछ हुन्छ नि टु यो स्ट्यान्डअपको। सो यहाँ पनि छैन रहेछ, अहिले यहाँ पनि निकै नै ऱ्यापिडली ब्लुम हुँदैछ स्ट्यान्डअप कल्चर चाहिँ। I hope the Nepali speaking diaspora संसारको जहाँ पनि तपाईले हेर्नुहुन्छ, I hope and I pray that they support you है। अहिले you are one of the contestants of the नेपालको अब द सेलिब्रेटेड भनौँ न एउटा स्ट्यान्डअप कमिक होइन, एउटा कमेडी सोमा तपाईँ एउटा वान अफ द कन्टेस्टेन्ट्स हुनुहुन्छ। आई वान्ट द भ्युअर्स टु नो कि कसरी भयो त विकी अग्रवाल अल अफ अ सडन फ्रम युट्युब च्यानल टु हसाइस कत्लेदेखि अल अफ अ सडन चाहिँ नेपालको टेलिभिजनमा आउने र होइन एकदम प्रसिद्ध युट्युब च्यानलमा आउने चाहिँ कसरी भयो त? हाउ डिड इट अल ह्यापन एक्चुअली? यो कुनै कुरा प्लान्डै भएन युगेन्द्र हुन्छ नि, इट वाज नेभर प्लान्ड। लाइक हसाइस कत्ले थियो, वी वर डुइङ गुड इन हसाइस कत्ले होइन, हसाइस कत्लेमा पर्फर्मेन्स हुँदै नै थियो, वी वर अर्गनाइजिङ, वी वर गोइङ टु दार्जिलिङ कालिम्पोङ, हाम्रो टुरहरू पनि भइरहेको थियो। तर त्यही माझमा चाहिँ मलाई अचानक एउटा एडभर्टिजमेन्ट आयो क्या। पहिला एकजना दार्जिलिङको दाई पनि जानुभएको रहेछ, अनिल दाई भन्ने, अन्त उहाँले मलाई भन्यो कि वाइ डोन्ट यु ट्राई यसमा एकखेप भन्ने। अन्त मैले चाहिँ जस्ट एउटा भिडियो पठाउनु थियो, सो मैले मेरो हसाइस कत्लेको एउटा भिडियो पठाएँ। अन्त आफ्टर द्याट उतैबाट कल आयो, अन्त त्यो हुँदै गयो हुन्छ नि, जस्तो जस्तो फ्लो हुँदै गयो, म पनि त्यो नै गर्दै गएँ, त्यसरी नै। सो एभ्रिथिङ फेल अकर्डिङली हुन्छ नि। सो वाट इज द मेजर डिफरेन्स देख्नुभयो अब तपाईँले एउटा यहाँनिर एउटा वान अफ द भेरी पपुलर ह्याङआउट्समा होइन तपाईँले हँसाइरहनु भएको थियो नि त है, अल अफ सडन गएर इन सच अ ह्युज सेट जसलाई एकदमै राम्रोसँगले बनाएको छ होइन। So what was the difference and what was the experience? The difference the physically that's hard, but I really want to know the experience about like shifting from a hangout to a bigger platform as such. हामीले अब पबहरुतिर गर्ने चाहिँ हामी चाहिँ यति साह्रो मेन स्ट्रिम हुन्थेन, किनभने हामी त पबहरुतिर रेस्टुरेन्टहरुतिर गर्ने पनि मेन स्ट्रिममा गर्दा अभियसली अलिकति डिफरेन्स त हुँदो रहेछ। जस्तै अब
एउटा कम्पिटिसन र मेन स्ट्रिमै नभने पनि एउटा कम्पिटिसन र एउटा क्याजुअल स्ट्यान्डअपको कुरा नै अलिक डिफ्रेन्टै हुँदो रहेछ। जस्तै यहाँ कम्पिटिसन छ, सो द प्रेसर इज अलवेज देयर हुन्छ नि, जस्ट टु राइट न्यू कन्टेन्ट इन अ कपाल अफ डेज त्यो कन्टेन्ट लेख्नु, फेरि त्यो कन्टेन्ट डिफ्रेन्ट पनि हुनु पर्यो अरूसँग, फेरि त्यो भएर चाहिँ एउटा प्रेसर इज अटोमेटिकली। वाट आई फेल्ट इज हेलो त्यही भएर यहाँको एक्सपिरियन्स चाहिँ इट वाज माई फर्स्ट टाइम कुनै रियालिटी सो अथवा म नेपालै आएको पनि होइन, सो इट वाज द फर्स्ट टाइम एन्ड द एक्सपिरियन्स इज रियली भेरी गुड। इभन राइट नाउ आई एम लर्निङ मेनी थिङ्स हुन्छ नि, किन मेरो कम्पिटिटर्सहरू पनि इक्वली ट्यालेन्टेड हुनुहुन्छ आफ्नो आफ्नो फिल्डमा, दे आर मच एक्सपिरियन्स्ड अल्सो होइन, कतिजनाहरू 10 वर्षहरू स्ट्यान्डअप गरेर 10 वर्षहरू उयो गरेर आएकोहरू, सो आई एम लर्निङ क्वाइट लट। मान्छेलाई अब रियालिटी, त्यो त रियालिटी सोमा हुनुहुन्छ, जोक्स भन्नु अर्कै कुरा हो, रियालिटी सोमा इज अनदर लेभल अगेन होइन। मान्छेलाई रुवाउनु साथ हामी इमोसनल कथा भनेर रुवाउन सक्छ होला, तर हँसाउनु जस्तो साह्रो चाहिँ केही पनि होइन भन्ने हुन्छ नि त है। हँसाउनु त साह्रो छँदैछ, अझै हँसाउने प्रकारको आफ्नो एक्ट गरेर पनि मान्छे हाँसिँदैन भने फेरि अर्को कुरा पनि हुन्छ होइन। कस्तो मेहनत लाग्दछ त्यो एउटा स्क्रिप्टलाई लेख्नु, किनभने तपाईँ त अहिले टेलिभिजनको लागि हुनुहुन्छ नि त, एउटा प्लेटफर्मको लागि हुनुहुन्छ नि त होइन। तपाईँले लाइभ अडियन्स छँदैछ त्यहाँनिर, तर पब र ह्याङआउट्समा गरेको भन्दा भिन्नता छ होइन। कतिको मेहनत गर्नु हुँदैछ, कतिको साह्रो पर्दैछ त्यो कुरामा, र कतिको सफल पनि आफूलाई ठान्नुहुन्छ इनफ्याक्ट टु क्रिएट द्याट लाफ्टर एमङ्स द अडियन्स क्या। अडियन्सलाई म बुझ्दैछु आफ्टर एभ्री एपिसोड आइएम लर्निङ कि अडियन्सले कस्तो जोक्सहरू चाहिँ एक्सेप्ट गर्दो रहेछ, कस्तोमा चाहिँ छिटो उनीहरू हाँस्दो रहेछ र कस्तोमा चाहिँ उनीहरूलाई अलिक टाइम लाग्दो रहेछ। सो त्यही सर्ट आउट गर्दै गर्दै उनीहरूको त्यो उयो खालके जोक्स बनाउँदै उनीहरूले छिटो क्याची जोक्सहरू बनाउनु खोज्दैछु। सो त्यसरी नै चलि नै रहेको छ अहिले पनि। अब आइएम लर्निङ क्वाइट अ लट, हरेक एपिसोडमा आइएम लर्निङ अ लट अफ थिङ्स, लाइक अडियन्सको रेस्पोन्स कस्तो हुन्छ। हामी के हुन्छ भने चाहिँ सेटमा पर्फर्म गर्दा अर्कै वाइब हुन्छ, तर वेयरएज फेरि जब एपिसोड एयर हुन्छ, एपिसोड एयर भएर जुन चाहिँ रेस्पोन्स हुन्छ त्यो कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि। सो वी फर्स्ट वाच द एपिसोड कस्तो भयो, त्यहाँदेखि त्यहाँ रेस्पोन्स हेरेर अकर्डिङली म चाहिँ मेरो कन्टेन्टहरू बनाउँछु कि कस्तो जोकहरू चाहिँ उनीहरूले क्याची हुँदैछ, कस्तो जोक चाहिँ एक्सेप्ट गर्दैछ, छिटो क्याची हुँदैछ, त्यस्तो जोकलाई लिएर चाहिँ अर्को अर्को कन्टेन्टहरू म त्यसरी त्यस्तो पाराले आइएम राइट नाउ आइएम प्रिपेरिङ माई कन्टेन्ट। सो अब कन्टेन्ट क्रिएसनको कुरा गर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन त अभियसली अब एउटा मेडिटेट गर्ने पनि कुरा हुन्छ होइन, बिकज कन्टेन्ट क्रिएसन भने कोही बेला अल फसर आइ पनि हाल्छ, कतिवटा ठाउँमा एकदमै आफ्नो ब्रेन पनि लगाउनु पर्ने हुन्छ होइन। त्यो ब्रेन लगाउने क्रममा तपाईँको जुन चाहिँ हँसाइस कति टिमले तपाईँलाई कतिको सहयोग गर्नु हुँदैछ, र को व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँलाई एकदमै ज्यादा अहिले पनि थ्रु डिजिटल प्लेटफर्म्स हुन्छ कि थ्रु वाट्सएप हुन्छ कि होइन, सोसियल मिडिया प्लेटफर्म्सको थ्रुबाट मेसेन्जरकोबाट कतिको सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले कतिको आइडिया सेयर गर्नुहुन्छ? माई टिम इज अलवेज देयर फर मी हुन्छ नि। जस्तै अब मैले अब केही जोक लेखेँ, केही सेट देखेँ भने म उहाँहरूलाई फर्स्ट सुनाउँछु, अन्त उहाँहरूले भन्छ कि यो ठिक छ, यो ठिक छैन, यहाँनिर यसो इम्प्रोभाइज गरिदिनु। सो विश्वास, सरोज एन्ड निर्मल दे आर अलवेज देयर फर मी हुन्छ नि, कि कसरी यसलाई भन्दा के हुन्छ, बिकज दे आर अल्सो कन्टिन्युसली वाचिङ माई एपिसोड्स। अन्त उहाँहरूले पनि यस्तो के हो, सो दे आर कन्टिन्युसली गाइडिङ मी। र त्यो बात पनि यहाँ पनि मेन्टर्सहरू छ क्या, यहाँ पनि लाइक दे आर 4 मेन्टर्स जसले चाहिँ हामीलाई पलिस पनि गर्दैछ, उनीहरूले पनि हाम्रो कन्टेन्ट सुन्छ। र सो मेरो त्यहाँको पनि छ र यहाँको त्यो सबै मिसाउँदा चाहिँ एउटा हेल्प चाहिँ निकै नै डबल डोज अफ सपोर्ट, double dose of support. Yeah. Anyway, so how has been like the response of the judges? किनभने रेयर केसेस चाहिँ छ जहाँ हाम्रो इन्डियाबाट होइन एउटा नेपालमा गएर त्यो पनि एउटा स्ट्यान्डअप कमिक गएर त्यहाँनिरको अडियन्स त छँदैछ, तर जजेसलाई पनि उहाँहरूको मनलाई जित्न सक्सेसफुल भएको हामीले रेयर नै सुनिरहेको हुन्छौँ। सो कतिको जित्नु हुँदैछ र जजेसले कतिको रेस्पोन्ड गर्नु हुँदैछ तपाईँको त्यो जति पनि कमेडी तपाईँले पोर्ट्रे गरिरहनु भएको छ प्लेटफर्ममा? म चाहिँ जब सबसे फर्स्ट टप 24मा मेरो थियो अडियन्ससँगै एउटा प्रपर सेटमा मेरो पर्फर्मेन्स, सो त्यहाँ चाहिँ मैले एउटा नेगेटिभ कमेन्ट के पायो भन्दाखेरि चाहिँ सन्तोष सरकोबाट चाहिँ अलिक फास्ट भयो, अन्त क्याची भएन भन्यो।
अन्त आई टुक द्याट कमेन्ट भेरी सिरियसली हुन्छ नि कि मेरो स्पिड साँच्चीमै बढी नै हुँदैछ, अलिक क्याच गर्नु साह्रो पर्दैछ। अन्त आफ्टर द्याट चाहिँ मैले मेरो टेम्पोमा धेरै नै ध्यान दिएँ, अन्त उयो हुन्छ नि टपिक पनि अलिकति युथलाई मात्रै ओरिएन्टेड नभएर चाहिँ सबै वर्गलाई छुने खालके एउटा टपिक त्यस्तो खालके। सो मैले त्यसमै वर्क गर्दै गरेँ र आफ्टर द्याट चाहिँ मैले अहिलेसम्म चाहिँ आफ्टर टप 24 एउटा पनि नेगेटिभ कमेन्ट चाहिँ भेटाएको छुइनँ अहिलेसम्म चाहिँ। आफ्टर द्याट अहिलेसम्म कतिवटा एपिसोड तपाईँले सकिसक्नु भएको छ? अहिलेसम्म एक्सक्लुडिङ द उयो फिजिकल अडिसन 4 एपिसोड्स, मतलब 4 एपिसोड मेरो चाहिँ पर्फर्मेन्सेस एपिसोड चाहिँ 16 वटा एपिसोड्स भइसक्यो कमेडी च्याम्पियनको। ओके, 4टा तपाईँको पर्फर्मेन्समा बेस्ट पर्फर्मेन्स कुन चाहिँ थियो तपाईँको? मलाई लाग्ने चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ मलाई चाहिँ पर्फर्मर अफ द डे पनि भएको थियो म त्यो दिन, सरी पर्फर्मर अफ द राउन्ड। सो बेस्ट पर्फर्मेन्स चाहिँ टप 15 कै लाग्छ, किनभने त्यो एभ्रिथिङ क्राउड पनि मिलेको, सो त्यो भाइब हुन्छ नि एउटा स्ट्यान्डअप गर्ने त्यो भाइब ठिक्कै कनेक्ट भएको जस्तो लागेको थियो। सो टप 15 वाज माई फेभरेट पर्फर्मेन्स टिल नाउ। त्यो मलाई मन परेको चाहिँ अहिले तपाईँले भन्नुभएको हो कि होइन है, मैले हेर्दा चाहिँ त्यो सकारात्मक र नकारात्मक भन्ने जुन चाहिँ तपाईँले गर्नुभएको थियो, द्याट वाज रियली रियली हिलेरियस हुन्छ नि। कहाँबाट सोच्नु भयो, कतिको मेहनत गर्नुभएको थियो एन्टायर स्क्रिप्टलाई लेख्न? अझ स्क्रिप्ट त भयो होइन, एउटा स्ट्यान्डअप कमिकले एक्ट पनि गर्नुपर्ने हुन्छ, द टाइमिङ द टेम्पो जुन चाहिँ तपाईँले कुरा गर्नुभयो, द्याट एभ्री एस्पेक्ट प्ले अ भेरी पिभटल रोल नि त। कसरी आयो त्यो कुरा तपाईँको माइन्डमा र एक्जिक्युसनमा? कतिको टफ थियो, कतिको सजिलो थियो? टकिङ अबाउट त्यो सकारात्मक सोचवाला चाहिँ खासै मेरो चाहिँ कन्टेन्ट चाहिँ अलिकति चाहिँ डबल मिनिङ खालको कन्टेन्ट भयो। अन्त त्यो सकारात्मक सोच भन्ने चाहिँ 11th आवरमा निक्लेको त्यो ट्याग लाइन थियो क्या, किनभने अब अलिकति अडियन्सहरू चाहिँ फ्यामिली ओरिएन्टेड अडियन्स थियो अभियसली। सो मलाई एउटा ट्याग चाहिएको थियो जसले गर्दा चाहिँ त्यो अलिकति कभर होस्, कभर नभन्दा पनि एउटा लजिक पनि बनोस्, लाइक ऱ्यान्डमली हुन्छ नि डबल मिनिङ कन्टेन्ट भन्दा चाहिँ एउटा ट्याग लाइन जसले चाहिँ अलिकति त्यसलाई अझै हुन्छ नि स्मुथ बनाउनु लागि चाहिँ त्यो 11th आवरमा आएको त्यो ट्याग लाइन हो। सो आई युज्ड द्याट, अन्त इट वर्कड, लकिली इट वर्कड भनौँ न। That was a satire actually, the super satire that you need to understand your भन्ने प्रकारले तपाईले भनिरहनु भएको थियो। सो त्यो एस्पेक्ट एनीवे, सो लेट्स गेट भेरी पर्सनल अन दिस नोट होइन, कि अब तपाईँ एज अ अब सायद मलाई जहाँसम्म मैले तपाईँको जर्नी र प्रोसेसलाई हेरेको छु, अहिले तपाईँ एउटा स्ट्यान्डअप कमिकको रूपमा तपाईँ आइडेन्टिफाई हुनुभएको छ। यसलाई नै करियर बनाउन चाहनुहुन्छ कि वाट आर यर प्लान्स नाउ? छुइनँ र म कहिले पनि आई नेभर लाइक ह्याड एनी फ्युचर प्लान्स अर करियर प्लान्स एज सच हुन्छ नि। हेलो मैले कहिले त्यस्तो प्लान म चाहिँ केमा बिलिभ गर्छु भने चाहिँ अहिले जे वर्क हुँदैछ त्यसलाई चाहिँ राम्रो गरी गर्दै जाउँ। सो फ्युचरमा जे पनि हुनसक्छ हुन्छ नि। मैले आई नेभर युज टु हेभ एनी फ्युचर प्लान्स एन्ड आई डोन्ट हेभ एनी फ्युचर प्लान्स राइट नाउ अल्सो हुन्छ नि। जे छ म त्यसलाई नै चाहिँ जति सक्दो आफ्नो 100% दिनु, त्यति नै छ मेरो अहिले फ्युचर प्लान्स। आई हेभन्ट थट। हाउ हेज बिन द सपोर्ट? तपाईँको पेरेन्ट्सको सपोर्ट कस्तो छ? तपाईँको फ्रेन्ड्स रिलेटिभ्सको सपोर्ट कस्तो छ तपाईँ जुन चाहिँ अहिले प्रोसेसमा हुनुहुन्छ? पेरेन्ट्सको सपोर्ट त पेरेन्ट्सले अहिलेसम्म यति सपोर्ट गरेर नै म यहाँ छु भन्छु। पेरेन्ट्सको सपोर्ट त इट इज लाइक अब म शब्दमा पनि भन्न सक्दिनँ होइन। माई पेरेन्ट्स लाइक दे आर लाइक समथिङ नेक्स्ट लेभल हुन्छ नि। सो म चाहिँ अहिलेसम्म नै आई फिल भेरी लकी टु हेभ पेरेन्ट्स लाइक देम हुन्छ नि। अन्त फ्रेन्ड्सहरूले पनि एकदम इक्वली सपोर्ट गरिरहेको छ अहिलेको यो टाइममा, किनभने यो कन्टेस्ट चाहिँ कस्तो हो भने चाहिँ नाउ एकजना मात्रै जजले बचाउनु सक्छ लाइक फ्रम बिङ उयो एलिमिनेट हुनुबाट, र अरू चाहिँ 100% भोटिङमै डिपेन्डेन्ट छ अब चाहिँ। एन्ड इट डजन्ट म्याटर हाउ गुड यु परफर्म, इफ यु आर नट सेभड बाई द जजेस, अन्त भोटिङमै हुन्छ 100% डिपेन्डेन्ट। सो त्यो भोटिङले गर्दा पनि म सेभ भइरहेको छु। अन्त त्यसमा चाहिँ सिक्किमबाट पनि एकदमै सपोर्ट आइरहेको छ। नट ओन्ली यो सेसनको लास्टमा तपाईँले अपिल पनि गर्नुहोस् है बिफोर नाउ लेट्स शिफ्ट फ्रम स्ट्यान्डअप कमिक टु अ फिल्म मेकर,
किनभने तपाईँले हालै नै आफ्नो एउटा क्वेयर रिलेसनसिपमाथि एउटा मुभी सर्ट फिल्म बनाउनु भएको थियो होइन, मोहन र मदन भन्ने। द्याट वाज द फर्स्ट क्वेयर रिलेसनसिपमाथि बेस्ड भएको सिक्किमबाट निक्लेको सर्ट फिल्म है, तपाईँले बनाउनु भएको थियो। सो त्यो कसरी भयो त्यो पनि ब्रिफली भनिदिनुहोस् न। हाउ कसरी स्ट्यान्डअप कमिकदेखि अल अफ अ सडन एउटा सिरियस इस्युलाई लिएर तपाईँले सर्ट फिल्मै बनाउनु भयो नि त, त्यो प्रिमियर पनि गर्नुभएको छ। त्यो दुईटा एउटा डिफ्रेन्ट पोल्स भयो नि त, एउटा हँसाउने एउटा सिरियस रिलेसनमा होइन, इस्युमा इनफ्याक्ट। सो कसरी भयो त त्यो कुरा पनि, मोहन र मदन कसरी भयो? मुभी मेकिङ त मेरो पहिल्यैदेखि नै इज वान अफ माई प्यासन हुन्छ नि, जसलाई चाहिँ म एकदमै सिरियसली नै लिन्छु। मुभी मेकिङ चाहिँ पहिल्यैदेखि अब लाइक मोहन र मदन इज माई थर्ड मुभी हुन्छ नि। फर्स्ट मेरो ज्योति थियो, अन्त सेकेन्ड चाहिँ मेरो थियो फर्बिडन गुम्पा, जुन चाहिँ यो उयो लस एन्जलसको फिल्म फेस्टिभलको लागि पनि सेलेक्ट भएको छ। यो मोहन र मदन चाहिँ थर्ड थियो, किनभने चाहिँ प्रायः जस्तो इस्युजहरू चाहिँ ड्रग अब्युजको इस्युजहरू उठाएको थियो, अरू इस्युजहरू। तर यो गे रिलेसनसिप अथवा एलजिबिटिक्युआई रिलेसनसिपमा लिएर चाहिँ एकदमै अहिलेसम्म मुभी नै बनेको थिएन। त्यो पनि स्पेसली त्यो रुरल एरियाहरूमा हुन्छ नि, रुरल पर्सपेक्टिभबाट बनिएकै थिएन, खालि त्यो मेट्रोपोलिटन सिटिजहरू अर्बन स्टोरिजहरू मात्रै थियो। सो एउटा रुरल एरियामा पनि त यस्तो हुन्छ होइन, तर कसैले उठाएको थिएन। सो यो एउटा सिरियस इस्युलाई चाहिँ मैले उठाउने एउटा सानोदेखि एउटा इच्छा पनि थियो होइन, र एक्टर्सहरूले जस्टिफाई पनि गरे जस्तो लाग्यो। यो चाहिँ मैले अहिले इन्टरनेसनली अब वी आर रेक्टिफाइङ एन्ड वी आर डुइङ द फाइनल टचेस अफ द मुभी, आफ्टर विच वी आर अभियसली गोइङ टु सेन्ड इट फर फेस्टिभल्स। So I was there for the premiere है, एकदमै मलाई मन पर्यो, एकदमै मैले पनि पर्सनली इन्जोय गरेँ। त्यसले एउटा मेसेज पनि छोड्ने एउटा सर्ट फिल्म छ। आइएम स्योर तपाईँले आफ्नो फाइनल कटको बाद फेस्टिभल्सतिर पनि पठाउनुहुन्छ, एन्ड आई होप यु डु गुड विथ यर फिल्म्स एज वेल है। सो अब आई डोन्ट वान्ट टु लेन्ड द एन्टायर कन्भर्सेसन है। हाम्रो मान्छेले जब हामी इन्स्टाग्राम फिडमा हाल्छौँ, हामीले तपाईँको भिडियोजलाई हेरोस् पनि हामी चाहन्छौँ, त्यही कारण जति सक्दो हामी सानो राख्न खोजिरहेको छौँ। सो फर्स्टमा त अपिल गरिदिनुहोस् न, अब लाइक तपाईँ अब अहिले टप 8मा हुनुहुन्छ, मैले जहाँसम्म मलाई थाहा छ है। अब तपाईँ टप 7मा पुग्नुपर्ने हुन्छ। सिक्किम मात्रै होइन, तर जति पनि नेपाली स्पिकिङ डायस्पोरा छ, जहाँ पनि हाम्रो नेपाली भाषा बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ ग्लोबमा नै होइन, तपाईँलाई प्लेटफर्म्स एकदमै आजको दिनमा टेक्नोलोजीको कारणले गर्दाखेरि जसले पनि त्यो एक्सेस गर्न सक्छ। सो ती बस्ने व्यक्तिहरूलाई तपाईँलाई भोट गरिदिनु भनेर कसरी अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिले म टप 9मा छु कमेडी च्याम्पियनको, र टप 9मा पनि उहाँहरूकै सपोर्टले गर्दा मात्रै नै म यहाँसम्म छु अहिलेसम्म टप 9मा होइन। र म आशा गर्छु कि अझै पनि मलाई सपोर्ट गर्नुहुन्छ होला भनेर, किन मैले अघि नै भनिहालेँ कि 100% भोटिङमै डिपेन्डेन्ट हुन्छ अगाडि बढ्नु नबढ्नु। सो म त यहाँबाट मेरोबाट त 100% नै ट्राई गर्छु अभियसली होइन। सो तर मलाई भोटको पनि खाँचो हुन्छ। सो जसले पनि मलाई मन पराइदिनुहुन्छ, मेरो पर्फर्मेन्सहरू हेरिदिनुहुन्छ होइन, सिक्किमबाट भयो कि जहाँ पनि अब यो भाषा नेपाली भाषा बुझिन्छ र स्ट्यान्डअप कमेडी रुचाइन्छ र तपाईँहरूले मेरो पर्फर्मेन्स हेर्नु हुँदैछ भने प्लिज मलाई सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। मलाई एकदमै डिएम गर्नुहोस् कसरी भोट गर्नुपर्छ भनेर, त्यो प्रकारले हामी यो फिडमा हालेपछि त्यो मुनिपट्टि पनि हामी लेखिदिन्छौँ। अन्तमा दुईटा क्वेसन गर्न चाहन्छु। एउटा क्वेसन चाहिँ अब तपाईँको फ्यान्स वेल विशर त बढिरहेको छ होइन, एकदमै ज्यादा मानिसहरूले अहिले विकी अग्रवाल भनेर चिन्न थालिसकेका छन् है। यहाँनिर प्रिन्ट मिडिया होस् कि डिजिटल मिडिया, सिक्किममा त तपाईँ एकदमै आयो, तपाईँ फर्केर आउनुभयो भने जितेर नै फर्केर आओस् भनेर हामी चाहन्छौँ। फर्केर आउनु भयो भने तपाईँको आफ्नो सेट अफ फलोवर्स, फ्यान्स एन्ड वेल विशर पाउनुहुनेछ है। फिल्म्समा अफर आएको छ कि छैन, बिकज जहिले पनि हामी नेसनल प्लेटफर्ममा इन्टरनेसनल प्लेटफर्ममा पुगेपछि फिल्म्स नै सोध्ने गर्छु। तपाईँलाई पनि त्यो क्लिसे क्वेसन राखिरहेछु कि अफर आएको छ कि छैन, फिल्म मेकर्सले मानिसहरूले तपाईँलाई कन्ट्याक्ट गरेको छ कि छैन, के भइरहेछ त्यो कुरामा चाहिँ पर्टिकुलरली? अहिलेसम्म चाहिँ मलाई त्यस्तो केही आएको छैन र मलाई चाहिँ अहिले चाहिँ नआओस्, किनभने राइट नाउ आई रियली वान्ट टु फोकस यो एउटै कुरामा मात्रै, किन माइन्ड चारैपट्टि डाइभर्ट भयो भने चाहिँ बाँटिन्छ भन्छ कि एफोर्टहरू। त्यही मलाई नआओस् पनि भन्छु, न आई रियली वान्ट टु फोकस यसमा कमेडी च्याम्पियनमा। आफ्टर द्याट चाहिँ अब लेट्स सी वाट द फेट होल्ड्स। र अब अन्तिम प्रश्न तपाईँलाई, जसले पनि स्ट्यान्डअप कमिकलाई सिरियसली लिन चाहनुहुन्छ,
कहीँ न कहीँ गएर हाम्रो स्टेरियोटिपिकल माइन्डसेटको कारणले गर्दाखेरि एज त्यो हँसाउने हुनु हुँदैन भन्ने जुन चाहिँ एउटा मानसिकता बोकेको छ, आर्ट ट्यालेन्टलाई रेस्पेक्ट गरेको छैन होइन। ती स्ट्यान्डअप कमिकलाई आफ्नो पेसा अथवा आफ्नो एउटा प्यासनको रूपमा अगाडि बढाउन जानेलाई के भन्नु चाहनुहुन्छ? र अर्को चाहिँ जसले स्ट्यान्डअप कमिकलाई सिरियसली लिँदैन र त्यसलाई एउटा कस्तो बिल्ला भनौँ न होइन, एउटा एकदमै अन्डर एस्टिमेट गरिरहेको छ, ती व्यक्तिलाई पनि के भन्न चाहनुहुन्छ? द लास्ट कमेन्ट अफ योर्स। जसलाई पनि इन्ट्रेस्ट छ कि यो फिल्डमा कुछ गर्नु सक्ने, प्लिज गो फर इट। किनभने यु क्यान लुक अप टु उयो रसल पिटर्स होइन, एउटा इन्डियन स्ट्यान्डअप कमिक हो। टिपिकल इन्डियन स्ट्यान्डअप कमिकहरू हेर्नु भने उयो धेरै नै इक्जाम्पल्सहरू छ जसले चाहिँ यसमा करियर चाहिँ बनाइ नै सकेको छ। दे आर डुइङ वर्ल्ड टुर्स होइन, जस्तै अब यही वीर दासहरू भनौँ, दे आर अल्सो सो स्कोप त अब हुन्छ नि, इट इज नेभर एन्डिङ, द स्काई इज द लिमिट हुन्छ नि। किनभने स्कोप त जे कुरामा पनि हुन्छ, इफ यु आर गुड एट इट कसैले पनि रोक्नु सक्दैन यो। सो एनिवेज वन्स अगेन विकी है, एकदमै सानो कन्भर्सेसन हामीले गरेका छौँ यहाँनिर, एउटा लाइभ सेसन, इन्स्टाग्राम विकेन्ड लाइभ सेसन इनफ्याक्ट होइन। Thank you so much for joining to ETC, Vicky, and I hope and I believe that you're going to do more wonders in all the episodes. All the best. हामीले तपाईलाई कन्टेन्टमा सायद हेल्प गर्नु नसके तापनि पनि अफकोर्स भोटिङको माध्यमबाट तपाईलाई हामी अवश्य पनि सपोर्ट गर्नेछौँ। सो हामी चाहन्छौँ कि तपाईँ पनि त्यहाँ सेफली बस्ने है, कोभिड प्रोटोकललाई फलो गर्नुहोस्। त्यहाँनिर वी वान्ट यु टु बी सेफ, साउन्ड एन्ड हेल्दी, एन्ड हामीलाई हँसाउँदै गर्नुहोस्। हामी तपाईँको एपिसोड इन्जोय गर्दै गर्छौँ होइन। सो थ्याङ्क यू सो मच विकी, र यस्तै प्रकारले मेक अल अफ अस प्राउड। र फेरि पनि अन्तमा नेपाली स्पिकिङ डायस्पोरा सबैजनाको, वेदर द्याट बी फ्रम नेपाल, वेदर द्याट बी फ्रम इन्डिया, वेदर द्याट बी फ्रम एनिवेयर इन द ग्लोब होइन, सबैको मन जित्नमा तपाईँ सक्षम अथवा कामयाब होस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच योगेन्द्र, थ्याङ्क यू सो मच। अलराइट, सो विकी थ्याङ्क यू, बाई। बाई बाई। Alright, so guys, thank you so much for joining into ETC Instagram live session. In fact, it's a weekend Instagram live session. जहाँनिर हामीले आर्ट र एन्टरटेनमेन्ट, फ्यासन, ग्ल्यामर इन्डस्ट्रीमा भएको व्यक्तिहरूलाई बोलाएर यसरी हामी लाइभ सेसन गरेर तपाईँको अगाडि उहाँहरूको लाइफको बारेमा मात्रै होइन, तपाईँलाई कहीँ न कहीँ गएर मोटिभेट र इन्सपायर गर्ने काम पनि गरिरहेछु। यसै क्रममा जतिजनाले पनि आजको इन्स्टाग्रामलाई हेर्नुभयो तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच फ्रम द बटम अफ द हार्ट। एन्ड अल्सो जतिजनाले पनि यो भिडियो हाम्रो फिडमा पब्लिस भए पश्चात हेर्नुहुन्छ तपाईँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि वी आर हियर टु डेभलप एन इन्डस्ट्री अपर्च्युनिटिज, र सानो स्टेप लिइरहेको छ हामीले। त्यो स्टेपमा तपाईँहरूको सहभागिता र सहयोगको एकदमै ज्यादा खाँचो पर्छ। त्यसै क्रममा इन डेज टु कम यस्तो प्रकारको एक्सक्लुजिभ कन्टेन्ट, एक्सक्लुजिभ इन्टरभ्यू र सबै कुरा हामी लिएर अवश्य आउनेछौँ। त्यतिसम्मको निम्ति please do follow ET Chronicle on Facebook and Instagram, and also do not forget to get into a website that is www.etchronicle.com for an exclusive stories and content. Thank you so much, and it's already 9:30, so good night for now. Bye.